रवि लामिछानी पक्राउपछि रासोपाले जे गरिरहेको छ लीलाबल्लभ अधिकारीको सन्दर्भमा एमालेले त्यसलाई दोहोर्याउनै हुँदैन। समाचार टिप्पणी सन्तगाहा मगर, वाचन अर्चना दर्जी। मानव बीच बिखन र कागजात कृत्यको आरोपमा पक्राउ परेका सत्तारूढ नेकपा एमालेका नेता लीलाबल्लभ अधिकारीलाई जिल्ला अदालत काठमाडौँले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनलाई प्रहरीले कार्तिक 25 गते विराटनगर स्थित निवासबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई कार्तिक 13 गते जापान उडेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री अधिकारीलाई जापान विमानस्थलबाटै फर्काइएको थियो। अधिकारीले आफूसँगै लिएर गएका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राईलाई जापानको अध्यागमनले फिर्ता पठाइदिएको थियो। अधिकारीको यो प्रकरणलाई जापानका सञ्चार माध्यमले समेत समाचार बनाई सार्वजनिक गरिदिएका छन्। यसले नेपालको छविमाथि नै धब्बा लाग्न गएको छ। मानव बेचबिखनको आरोप सार्वजनिक भएपछि मन्त्री पदबाट राजीनामा दिएका अधिकारीलाई एमाले महाधिवेशन प्रतिनिधि परिषद सदस्य र संगठित सदस्यबाट निलम्बन गरेको छ। तर संघीय सरकारको समेत नेतृत्व गरेको दलले यति गरेर मात्रै पुग्दैन। आरोपीमाथि स्वतन्त्र, निष्पक्ष र दबावरहित ढङ्गले अनुसन्धान, अभियोजन र न्यायिक निरूपणको वातावरण बनाउनुपर्छ। अनुसन्धानमा अनावश्यक हस्तक्षेप नहुने प्रत्याभूति गर्न सक्नुपर्छ। सत्तारूढ दलका लागि जुनसुकै दलमा आबद्ध नेता कार्यकर्ता भए पनि प्रहरी प्रशासन र न्यायालयलाई निर्धक्क काम गर्न दिन्छ भन्ने सिद्ध गर्ने अवसर पनि हो यो। देखिने गरी अवलम्बन गरिने यस्तो निष्पक्षताले क्षयकरण हुँदै गएका ठूला दललाई छवि सुधार्ने अवसर पनि उपलब्ध गराउँछ। अधिकारी पक्राउ परेकै दिन जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सहकारी ठगी र संगठित अपराधका आरोपी लामिछानेको पक्षमा रासोपाले विरोध प्रदर्शन गर्दै आएको छ। रासोपाका नेता कार्यकर्ताले लामिछानेलाई सरकारले प्रतिशोध साँधेर पक्राउ गरेको भन्दै रिहाईको माग गरिरहेका छन्। अदालती प्रक्रियालाई प्रभावित पार्ने चेष्टा गरिरहेका छन्। कार्तिक 10 गते बसेको रासोपा केन्द्रीय समितिको बैठकले लामिछानेलाई अविलम्ब रिहाई गर्नुपर्ने निर्णय नै गरियो। उसले विरोध प्रदर्शनलाई पनि निरन्तरता दिएको छ। सहकारी ठगी र संगठित अपराधको कसुरमा कार्तिक 2 गते पक्राउ परेका सभापति लामिछाने हिरासतमा रहे पनि रासोपाले हालसम्म कार्यवाहक सभापति तोकेको छैन। आइतबार पोखरामा आयोजित कार्यक्रममा रासोपाका उपसभापति डिबी अर्यालले त लामिछाने जीवनभर पार्टी सभापति रहने घोषणा नै गरिदिए। लोकतान्त्रिक पार्टीको नेतृत्व चयन टिके प्रणालीबाट हुन्छ कि महाधिवेशनबाट हुन्छ भन्नेतर्फ नजाउँ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले 5 जना नेपालीलाई भिसा दिलाउन अमेरिकी दूतावासलाई पत्र लेखेको प्रकरणमा पनि रासोपाको न्यायिक निर्णय देखिएन। रासोपाले कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भन्दै उपसभामुखको बचाउ गरियो, जबकि यो बकाइदा अनुसन्धान गर्नै पर्ने विषय थियो र हो। संसदीय समितिको अनुसन्धान र पीडितको आहतलाई उपेक्षा गर्दै जसरी रासोपाका नेताहरू सडकमा उत्रिरहेका छन्, कानुनी प्रक्रिया प्रभावित पार्ने दुष्प्रयास गरिरहेका छन्। त्यसले उनीहरूले भन्दै आएको कानुनी राजप्रतिको प्रतिबद्धता आडम्बर जस्तो देखिएको छ। लामिछाने पक्राउ परेपछि रासोपाले जे जे गरिरहेको छ, अधिकारी प्रकरणमा एमाले गर्नै नहुने कुरा त्यही हो। सत्तारूढ दलले अधिकारीमाथिको अनुसन्धान प्रभावित हुन नदिन कुनै कसर बाँकी राख्न हुँदैन। यससँगै सत्तारूढ दलले सहकारी प्रकरणमा जोडिएका आफ्नै र सत्ता सहयात्री नेपाली काङ्ग्रेसका मात्र नभई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नेता कार्यकर्तामाथि पनि अनुसन्धान गर्न सकिने वातावरण निर्माण गरिदिनुपर्छ। सत्तारूढ दल नै अग्रसर नहुने हो भने कसरी चल्छ विधिको शासन? हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।